नमस्कार, म सुशील आचार्य, समाचार.com को यूट्यूब चैनल को समाचार प्रसारण में यहाँ हार्दिक स्वागत छ। आज यो हाम्रो आठौं श्रृंखला हो। यहाँ समक्ष हामी आज एउटा समाचार प्रस्तुत गर्न गइरहेका छौं। मिति 2080 साल आश्विन 27 गते शनिबार, चिनारी बचत तथा ऋण सहकारी संस्थाको आयोजना तथा चिनारी नेपाल तथा उत्तर वाहिनी बोर्डिङ स्कुलको प्राविधिक सहयोगमा उत्तर वाहिनी बोर्डिङ स्कुल गोकर्ण किसिगालको प्राङ्गणमा ज्येष्ठ नागरिक सम्मान तथा बडा दशैंको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। आयोजक संस्थाका शेयर सदस्य 103 वर्षीय बसल श्रेष्ठको प्रमुख आतिथ्यता एवं माननीय सन्तोष चालिसी सहित गोकर्णेश्वर नबाका नगरपालिकाका मेयर दीपक कुमार रिसाल, उपमेयर सान्नानी लामा लगायत विभिन्न पेसागत तथा सामाजिक क्षेत्रका 11 जना अतिथिहरू रहनुभएको उक्त कार्यक्रमको सभापतित्व चिनारी साकोसका अध्यक्ष नुच्छे नारायण श्रेष्ठले गर्नुभएको थियो। यस्तै सो कार्यक्रम सञ्चालन गर्नका लागि स्वागत भाषण भने संस्थाका उपाध्यक्ष शुभलक्ष्मी श्रेष्ठले गर्नुभएको थियो। र यसै कार्यक्रममा यस कार्यक्रम सञ्चालन गर्नका लागि पानोसमा बत्ती बालेर उद्घाटन गरी राष्ट्रिय गानसहित सुरु गरेको उक्त कार्यक्रमको भव्य कार्यक्रममा मनोरञ्जन पनि प्रस्तुति गरिएको थियो। जुन कार्यक्रममा उत्तर वाहिनी बोर्डिङ स्कुलमा अध्ययनरत भाइ बहिनी तथा शिक्षिकाहरूले आकर्षक नृत्य प्रस्तुति गर्नुभएको थियो। यस्तै वृद्ध वृद्धाहरूका लागि आकर्षक खेलको पनि प्रस्तुति गरिएको थियो भने सोही समारोहमा गोकर्ण क्षेत्रमा रहनु वरपर बसोबास गर्नुहुने करिब 89 जना वृद्ध वृद्धहरूलाई मायाको चिन्ह पनि प्रदान गरेको थियो। उत्तर वाहिनी स्कुलका शिक्षक तथा चिनारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव श्री शिवहरि श्रेष्ठले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। धन्यवाद।